आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कृषि संवादमा यहाँहरूलाई स्वागत छ। कृषि यान्त्रिकरणमा वृद्धि, व्यावसायिक कृषि विकास र समृद्धि भन्ने मूल नाराका साथ यही आउँदो चैत्र 9 देखि 12 गतेसम्म चितवन एक्सपो सेन्टर भरतपुरमा सलुम 5औं राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी हुन गइरहेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विभाग, कृषि पूर्वाधार तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको संयुक्त आयोजनामा राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी हुन लागेको हो। नेपालको कृषि तथा पशुपालन क्षेत्रलाई यान्त्रिकरण, औद्योगिकरण, आधुनिकीकरण तथा व्यवसायीकरण गर्ने उद्देश्यका साथ उक्त प्रदर्शनी हुन गइरहेको छ। आजको श्रृङ्खलामा हामी चैत्र 9 देखि 12 गतेसम्म हुन गइरहेको 5औं राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीको महत्त्व, उद्देश्य, कृषि क्षेत्रमा यस प्रदर्शनीले पुर्याउने टेवा, आधुनिक कृषि प्रणालीको विकासमा यसको भूमिका लगायत प्रदर्शनीका आकर्षण र रोचक पक्षहरूमा रहेर छलफल गर्न गइरहेका छौं। प्रदर्शनीका बारेमा जानकारी दिन आज हामीसँग नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका अध्यक्ष खोजराज कटुवाल र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका वरिष्ठ कृषि इन्जिनियर डाक्टर जित चन्द स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। धन्यवाद। म कार्यक्रमको सुरुमा अध्यक्ष खोजराज कटुवालबाट जान चाहे। अध्यक्षज्यू, के छ पछिल्लो समय हैन यहाँहरूको दौडधुपमा केमा छ? प्रदर्शनीको पूर्व सन्ध्यामा छौँ हामी, अब नजिक करिब आउन लागिसकेको छ हैन? के छ, के कामहरू बाँकी छन्? हामी सम्पूर्ण ओभरअल एउटा चाहिँ प्रोग्रामको तयारीको अन्तिम चरणमा भएको हुँदाखेरि हाम्रो स्टल बुकिङको कामहरू पनि लगभग धेरै नै चाहिँ सकिसकेको छ। विभिन्न पत्रचार गरेर निमन्त्रणा गर्नुपर्ने निकायहरूमा चाहिँ अहिले पत्रचार गर्ने निकायहरूसँग चाहिँ समन्वय गर्ने कामहरू भइरहेको छ र बाँकी चाहिँ देशभरिका चाहिँ किसानहरूलाई त्यो प्रदर्शनीमा कसरी चाहिँ बढीभन्दा बढी सहभागी गराउन सकिन्छ भनेर स्थानीय तहदेखि लिएर पिएमएपीदेखि लिएर ज्ञान केन्द्रदेखि लिएर विभिन्न सरकारी सहकारी निकायहरूदेखि लिएर सरकारवाला सबै निकायलाई चाहिँ हामी चाहिँ हातेमालो गरेर चाहिँ यो प्रोग्राम सक्सेस बनाउनको लागि चाहिँ लागिरहेका छौँ। पक्कै पनि अब 2070 सालबाट सुरुवात हैन मेलाको अथवा प्रदर्शनीको सुरुवात यहाँहरूले गर्नुभयो, यो 5औं संस्करण। अब यो 5औं संस्करणसम्म आइपुग्दा नेपालको कृषि आधुनिकीकरण या भनौँ यान्त्रिकरणमा चाहिँ के कस्ता परिवर्तनहरू आएका छन् तपाईँहरूले पाउनु भएको छ? साह्रै मिठो क्वेसन गरिदिनु भयो। जतिखेर नेपाल सरकार कृषि मन्त्रालय कृषि इन्जिनियरिङ निर्देशनालयले पहिलोपल्ट नारायणीको किनारमा एउटा चाहिँ यो कृषि यन्त्र, औजार, उपकरण तथा प्रविधिको प्रदर्शन गर्दाखेरि त्यहाँ सहभागी रूपमा हामी उपस्थित थियौँ। सम्पूर्ण चाहिँ स्वामित्व चाहिँ त्यतिखेर खर्चदेखि लिएर सबै कुरा नेपाल सरकारले बिहोरेको थियो, हामी सहभागीको रूपमा मात्रै थियौँ। अहिले आएर नेपाल सरकार र चाहिँ प्राइभेट सेक्टरको चाहिँ जोइन्ट भेन्चरमा यो प्रोग्राम गर्दैछौँ हैन। त्यतिखेर 16 नेपाल सरकारको पैसा खर्च भएको थियो भने अहिले केही थोरै बजेट नेपाल सरकारको छ, बाँकी अरू धेरै बजेट चाहिँ हामी प्राइभेट सेक्टरले चाहिँ गरेर यो प्रोग्राम गर्दैछौँ। यो एउटा कस्तो खालको हो भनेदेखि नेपाल सरकारको थोरै मात्रै सपोर्ट हुँदाखेरि पनि प्राइभेट सेक्टरलाई कन्फिडेन्समा लिएर प्रोग्राम गर्यो भने प्रोग्राम कुन स्तरसम्म चाहिँ प्रोग्राम गर्न सकिँदो रहेछ भन्ने कुराको यो एउटा चाहिँ एक्सपो चाहिँ ज्वलन्त एउटा उदाहरण मान्न सकिन्छ। र त्यतिखेर सुरु गरेको पहिलो चरणको चाहिँ उपकरण प्रविधिहरूको चाहिँ विस्तार
कसैलाई थाहा थिएन खासै प्रविधि कसरी प्रयोग गर्नुपर्छ भन्ने पनि थाहा थिएन हैन त्यसको चाहिँ प्रयोग कसरी गर्नुपर्छ भन्ने थाहा थिएन मेन्टेनेन्स कसरी गर्नुपर्छ भन्ने थाहा थिएन त्यस्तो कन्डिसनबाट सुरुवात गरेको आजको दिनमा आइपुग्दाखेरि हामी प्रविधिका मात्रै कुरा गरिरहेका छैनौँ हामी मेड इन नेपालका चाहिँ पेभिलियनका कुरा पनि त्यहाँ गरिरहेका छौँ कृषि कर्जासँग चाहिँ जोडेर चाहिँ ब्याङ्कलाई चाहिँ त्यहाँ उतार्ने कुरा पनि गरिरहेका छौँ भनेपछि त्यो दिन र आजको यो दिनमा चाहिँ कति धेरै डिफरेन्समा हामी चाहिँ आकलन गर्न सक्छौँ भन्ने कुरो यही हेर्दा पनि प्रष्टै छ नि हाम्रो अगाडि नै बहुत राम्रो कुरा हो। अब किसानको जनजीवनमा चाहिँ के कस्ता परिवर्तनहरू आए त होइन किसानहरूले के अपनाएका छन् त आत्मसात गरेका छन् त भन्ने प्रश्न पनि छ। म आउँला त्यो प्रश्नमा। अब म डाक्टर साहबबाट जान चाहे। डाक्टर साहब अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको तपाईँ वरिष्ठ कृषि इन्जिनियर पनि हुनुहुन्छ होइन अब परियोजना आफै पनि सहभागी अथवा आयोजकको रूपमा पनि उपस्थित भएको छ यो प्रदर्शनीमा होइन के छ कस्तो प्रदर्शनीमा चाहिँ कस्तो रहन्छ उपस्थिति? थ्याङ्क यू सर। एक्चुअली यो जुन हामीले यो 5औं जुन आयोजना गरिरहेछौँ यो एक्सपो यो चाहिँ इन्टरनेसनली नेसनली दुवै हिसाबबाट यसको एकदमै स्ट्राटेजिक इम्पोर्टेन्स छ। यसमा हामीले जुन अघि खोज श्रीमानले भने जस्तै एक दुईवटा कुराहरू जुन गरिरहेछौँ त्यो एकदमै नोभेल छ। उहाँले भने जस्तै अब मेड इन नेपालको कन्सेप्ट होइन अनि त्यसपछि यो एग्री फाइनेन्सिङको क्लिनिक चलाउने यीहरू नोभेल छन्। मैले एक दुईवटा यस्तो एक्सपोहरू पहिला विदेशमा देखेका थिएँ त्यो असाध्यै राम्रो भए पनि यस्ता कुराहरू त्यसमा थिएनन्। त्यो सँगसँगै अब यसमा मैले के जोड्न चाहन्छु भने हामी 3वटा अर्गनाइजेसन मिलेर यो एक्सपो गर्न गइरहेछौँ। त्यसमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चाहिँ हाम्रो परियोजनाको उपस्थिति चाहिँ 77वटै जिल्लामा भएको हुनाले र त्यो पुरै हाम्रो नेसनल कभरेज नै हुने गरी बढीभन्दा बढी चाहिँ हाम्रा चाहिँ किसान समूहहरू कृषि सहकारीहरू त्यसपछि हाम्रो चाहिँ कार्यालयका प्रमुखहरू इन्जिनियरिङ शाखा हेर्ने प्राविधिकहरू र त्योसँग रिलेटेड अन्य स्टेक होल्डरहरूलाई चाहिँ हामीले भरसक कम्पलसरी एटेन्डेन्स नभए पनि म्याक्सिमम उनीहरूको चाहिँ उपस्थिति गराएर यो एक्सपोले जुन नोभेल्टी सो गर्न गइरहेछ त्यसलाई चाहिँ किसानहरूको हकितको लागि यो नोभेल्टी फेरि किसानहरूको हकितको लागि हो होइन त्यसमा प्रयोग गर्नको लागि हामी चाहिँ गत 3-4 महिनादेखि एकदमै खटिरहेछौँ र अब त्यो टाइम पनि आइसकेको छ। लेट्स होप किसानहरूको उपस्थिति त्यो सँगसँगै कृषिसँग रिलेटेड जति पनि अरू चाहिँ हाम्रो चाहिँ लाइन एजेन्सीहरू छन् होइन अरू स्टेक होल्डर छन् उनीहरू सबैको उपस्थिति चाहिँ बढीभन्दा बढी होस् र त्यो एक्सपोको चाहिँ हामीले जुन एक्सपेक्टेड अब्जेक्टिभ छ नि त्यो चाहिँ पुरा होस् भनेर हामीले लागि परिरहेका छौँ। डाक्टर साहब अब तपाईँ आफै पनि इन्जिनियर हुनुहुन्छ होइन त्यसमा पनि कृषि इन्जिनियर हुनुहुन्छ नेपालको अवस्थालाई अलिकति चित्रण गरौँ न है जनशक्तिको हिसाबले चाहिँ कृषि इन्जिनियरहरूको अवस्था अथवा उहाँहरूलाई हेर्ने नजर कस्तो छ? तपाईँले एउटा कुरा भन्नु बडो इम्पोर्टेन्ट क्वेसन गर्नुभयो यसमा लामो डिस्कसन हुनसक्छ आज टाइम छोटो छ होइन। एग्रिकल्चरको मोडर्नाइजेसन र इन्डस्ट्रियलाइजेसन गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट आधार स्तम्भ मेन पिलर भनेको इन्जिनियरिङ एन्ड टेक्नोलोजी हो। त्यो इन्जिनियरिङ एन्ड टेक्नोलोजी ड्राइभ गर्ने मेन पावर भनेको एग्रिकल्चरल इन्जिनियरिङ हो। मैले विदेशमा पनि देखेँ डेभलप्ड कन्ट्रीमा डेभलपिङ कन्ट्रिजमा होइन चाइना जापानहरूमा पनि हेरेँ अस्ट्रेलियामा पनि हेरेँ युरोपमा यदि हामीले कृषिलाई साँच्चीकै ट्रान्सफर्म गर्ने हो भने एग्री इन्जिनियरिङको थ्योरी एन्ड प्र्याक्टिसेस प्रिन्सिपलहरूलाई बढीभन्दा बढी चाहिँ एप्लाई गर्नुपर्छ र अहिले चाहिँ कृषि विकास मन्त्रालयले गत केही वर्षदेखि त्यो कुरालाई रियलाइज पनि गरेको छ र पहिले जुन स्थिति थियो आजभन्दा 15-20 वर्ष अगाडि त्यसको तुलनामा एग्री इन्जिनियरिङ प्रोफेसनको स्ट्रेन्थेन धेरै राम्रो भइसकेको छ। स्वयं हजुरलाई एउटा इक्जाम्पल दिउँ हाम्रै पिएमएमपी भित्र पनि लगभग 50 जना देशभरि हाम्रो इन्जिनियरिङ स्टाफ छ त्यसमध्ये 20 जना त हामी एग्री इन्जिनियर नै छौँ र मैले गत 6 महिना भयो यो प्रोजेक्ट जोइन गरेको त्यसपछि नै हामीले 6-7 जना एग्री इन्जिनियरहरू थप्यौँ र अब कमिङ इयर्समा चाहिँ अझ बढी थप्ने हामीले चाहिँ प्लानिङ गरिरहेका छौँ किनभने हाम्रो पिएमएमपी को योजना भनेकै एग्रिकल्चरल इन्डस्ट्रियलाइजेसनमा ट्रान्सफर्म गर्ने हो र त्यसको लागि इन्जिनियरहरू चाहिन्छ र समग्रमा हेर्दाखेरि जस्तै अब जलस्रोत मन्त्रालयको सिँचाइ विभागतिर हेर्नुभयो भने पनि कृषि इन्जिनियरहरूको त्यहाँ उनीहरूले एकदमै राम्रो कामहरू गरिरहेछ। सँगसँगै अब नेपाल कृषि अनुसन्धान परिषद नार्कमा पनि अब वान अफ द मेजर फ्याकल्टिजको रूपमा रहेर उनीहरूले
काम गरिरहेछ होइन। अनि नन गभर्मेन्टल अर्गनाइजेसनहरूमा पनि हजुरलाई एउटा कुरा म जानकारी गराउँ, पहिला कृषि इन्जिनियरिङको पढाइ नेपालमा हुँदैन थियो, विदेशमा थिए। अत्यन्त न्यून जनशक्तिमा पढेर वर्षमा 2 जना 3 जना आउँथ्यो, उनीहरूले जागिर खान्थे र तर अब जुन एउटा देखाउनु पर्ने आउटपुट हो नि त्यो देखाउन पाइरहेका थिएनन्। तर जब इन्जिनियरिङ अध्ययन संस्थानले इन्स्टिच्युट अफ इन्जिनियरिङले जब ब्याचलर इन एग्रिकल्चरल इन्जिनियरिङ सुरु गर्यो धरानमा, त्यसपछि सुरुमा 24 जना र पछि चाहिँ 48 जना पर इयरको हिसाबबाट गरेपछि एउटा हाम्रो प्रोडक्सन पनि मास स्केलमा गयो। काम पनि अहिले अलिकति सिग्निफिकेन्टली डिफ्रेन्स नै देखिने गरी गरिरहेको अवस्था छ र त्यसैलाई चाहिँ सायद रिकग्निसन गरेर होला। अहिले अर्को एएफयूले पनि एग्रिकल्चरल इन्जिनियरिङ नेक्स्ट इयरदेखि सुरु गरिरहेछ, सँगसँगै अर्को नेपाल इन्जिनियरिङ कलेजले पनि सुरु गरिरहेछ। मलाई लाग्छ अबको केही समयपछि एग्रिकल्चरल इन्जिनियरिङ प्रोफेसनको पपुलेसन बढ्नेछ र यसले समग्र नेपालको कृषिलाई चाहिँ सुधार गरेर र भनौँ न इन्डस्ट्रियलाइजेसनमा लैजानको लागि र मोडर्नाइजेसन गर्नको लागि यो विधा नभई हुँदैन, त्यो आवश्यकता पनि हो होइन। अब सरकारी निकायलाई हेर्ने दृष्टिकोण होइन, आम किसानले भनौँ अथवा व्यवसायीले भनौँ, वास्तवमै कृषि बुझेका पढेका मानिसहरू चाहिँ कम छन्, प्रविधि बुझेका आज भनौँ होइन छन् भन्ने नजर छ। त्यो चाहिँ अब परिवर्तन हुँदैछ समयको अन्तरालसँग होइन। अध्यक्षज्यू, अब यहाँहरूको प्रदर्शनी हरेक वर्ष रोचक हुने गर्छ होइन, आम किसानहरूले हेर्ने दृष्टिकोणमा पनि त्यो छ होइन, लोकप्रियता पनि छ। अब यो पालिको प्रदर्शनी चाहिँ थप रोचक अथवा आकर्षक बनाउनको लागि चाहिँ के कस्ता कार्यक्रमहरू थपिरहनु भएको छ यहाँले? हामीले अघि नै पनि मैले भने विश्वमा बनिएका किसानलाई चाहिँ प्रयोगमा आउन सक्ने र ती प्रविधिहरू नेपालभित्र आएर नेपाली किसानले प्रयोग गर्दाखेरि प्रयोग गर्न चाहिँ मिल्ने खालका प्रविधिहरू नयाँ नयाँ प्रविधिहरू आयात गरेका पनि छन्। र यसपालि 50 भन्दा बढी उद्योगहरूले चाहिँ आफैले आफ्नो देशमा उत्पादन गरेका प्रविधिहरू पहिलोचोटि नेपालमा कृषि क्षेत्रमा मेड इन नेपाल पेभिलियन बनाएर ती उद्योगीहरूको चाहिँ स्तर, उनीहरूको चाहिँ क्यापेसिटी, उनीहरूको चाहिँ कला, उनीहरूको चाहिँ सिपलाई चाहिँ एउटा नेसनल प्लेटफर्म नपाइरहेको, उनीहरू चाहिँ सानो स्केलमा एउटा घरेलु चाहिँ उसको रूपमा चाहिँ काम गरिराख्नु परेको होइन। आज मलाई के लाग्यो भने आज चाहिँ तपाईँले चाहिँ कुनै पनि बजारको कुनै पनि कृषिको सामग्री बेच्ने सोकेसमा गएर हेर्नुभयो भने विदेशबाट लिएर आएका साना सुना कुटा कोदालाहरू रङ लगाएको कति चिल्लो बनाएको देख्नुहुन्छ। तर हाम्रै देशका दाजुभाइ ती कामी दाजुभाइहरूले बनाएका चाहिँ कुटा कोदालाहरू अब बिक्री नहुने कन्डिसनमा पुगिसके हो। त्यो कुराले चाहिँ प्रेरित भएर चाहिँ मेड इन नेपाल पेभिलियन स्वदेशी उत्पादन भनेर यो चिजलाई चाहिँ हामीले एउटा स्थापित बजारको चाहिँ पहुँचमा हाम्रा चाहिँ सिपहरू पनि अरूका भन्दा घटी छैनन् है, हामीले बनाएका टेक्नोलोजीहरू पनि अरूसँग प्रतिस्पर्धा गर्न सक्षम छन् है भन्ने कुराको चाहिँ पोलिसी लेभलदेखि लिएर युजर किसानसम्मलाई चाहिँ यसपालि देखाउने, बुझाउने, सिकाउने हामी त्यो प्लानिङमा छौँ। अर्को कुरा के छ भने ब्याङ्क एकातिर, किसान एकातिर, हामी उद्यमी एकातिर, यो छरपष्टको कन्डिसन छ, एउटाले अर्कोलाई आरोप लगाउने कन्डिसन छ। यो चिज चाहिँ एउटा यो सोच चाहिँ एउटा पुल बनाउन खोजेको। हजुर हजुर हजुर, फेस एकदम आम्ने सामने बसेर के कुरामा चाहिँ ब्याङ्कले नपुगिकन कर्जा दिँदैन होइन, अनि ब्याङ्क चाहिँ के कुरा नभइकन किसानकोमा जान मान्दैन। यो कुराको पनि अलिकति चाहिँ फेस टु फेस गर्न पाइयो, डिस्कस फोरममा चाहिँ छलफल गर्न पाइयो भने ब्याङ्कको पनि डाउटहरू क्लियर हुन्थ्यो, किसानहरूले पनि हामीले यति नगरिकन चाहिँ पैसा चाहिँ त्यत्तिकै सजिलै चाहिँ हामीले भनेको भरमा हुँदो रहेछ भन्ने कुरा क्लियर बुझाइ हुन्थ्यो जस्तो लागेर यो दुईटै प्रोग्रामलाई चाहिँ महत्त्वपूर्ण चाहिँ प्रोग्रामको रूपमा सो सँगसँगै जोडेर लान खोजिरहेको छौँ। प्रदर्शनीको एउटा स्तम्भ पनि हो यो, एकदमै दुईटा कार्यक्रम। अब जस्तो यहाँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो, स्वदेशमै उत्पादित कृषि मेसिनरीहरूलाई प्रोत्साहन गर्नै पर्छ, स्वदेशमै काम गरिरहेका व्यवसायीहरूलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ। यहाँले भन्नुभयो जुन चाहिँ अब यो प्रदर्शनीले पनि यसले त टेवा पुर्याउँछ नै होइन, प्याभिलियनले पनि मेड इन नेपाल प्याभिलियनले पनि पक्कै पनि टेवा त पुर्याउला, तर यसलाई स्थापित गर्न चाहिँ कतिको गाह्रो छ आजको दिनमा, किनकि अरबौँ रुपैयाँको कृषि मेसिनरीहरू त विदेशबाट आयात भइरहेको अवस्था छ होइन, रोक्न सकिन्छ? यति महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ प्रश्नमा यति मिठो दम छ। यो सजिलो काम भएको भएदेखि पहिल्यै भइसक्थ्यो होला
हैन यो कठिन काम भएको भएरै नेपालका उद्योगहरू चाहिँ पलायन हुने बन्द हुने कन्डिसनबाट चाहिँ भएका हुन् हैन। अब यो चिज चाहिँ रमिता हेरे जस्तो रमितै बन्ने कि यो प्रब्लम छ भनेर राज्य सामु प्रब्लम देखाउने हो हैन। यो एकदम कठिन कन्डिसनमा छौँ हामी। यो कन्डिसनबाट या त पार पाउनुपर्छ हैन, या त पार पाउनु हुँदैन, या हामीले पनि चाहिँ त्यो उद्योगलाई चाहिँ कौडीको भावमा बेचेर इम्पोर्टमा जानुपर्ने हुन्छ हैन। राज्य सामु यो चोइस छ, नेपालमा नेपालीहरूले नै बनाउन सक्छन् भन्ने कुराको प्रमाणित गर्नुपर्ने छ। क्वालिटीको के अरे प्रोडक्सन गरेर चाहिँ क्वालिटी त्यो स्योर गराउनु छ, राज्यलाई स्योर गराउनु छ, युजर किसानहरूलाई स्योर गराउनु छ हैन। अनि हाम्रा समस्याहरू चाहिँ राज्यलाई क्लियरली ऐना देखा जस्तो देखाउनु छ। हामीले भएका समस्याहरू के हुन्, किन उद्योग फस्टाउन सकेन, व्यापार किन फस्टायो, उद्योग किन फस्टाएन, यो कुराको अब छलफल गर्ने टाइम आयो पक्कै पनि। अब के भन्नुहुन्छ जी सर, नेपालमै उत्पादन भएका नेपालका इन्जिनियरहरूलाई सही रूपमा सही ढङ्गमा हामीले परिचालन गर्न सकेका छौँ? अघि ठ्याक्कै हजुरले जुन क्वेसन चाहिँ खोजरा श्रीमानसँग उठाइसकेको छ नि, त्यो बडो इम्पोर्टेन्ट। मलाई के लाग्छ भने 2021 सालमा वीरगञ्जमा कृषि औजार कारखाना स्थापना भयो। त्यतिखेरै उसले नेपालको भूगोल सुहाउँदो हैन, नेपालको माटो सुहाउँदो, नेपालीहरूलाई के चाहिन्छ भनेर 4-5 वटा जस्तै चाहिँ आइरन प्लाउ, त्यसपछि पम्प सेट हैन, त्यतिखेर थ्रेसरहरू, त्यसपछि व्हील ब्यारोहरू त्यतिखेर त्यहाँ म्यानुफ्याक्चर हुन लागिसकेको थियो। र विविध कारणवश चाहिँ अब वीरगञ्ज कृषि औजार कारखाना चाहिँ बन्द भयो, लगभग कोल्याप्स हुने अवस्थामा छ। अब अवशेषहरू बाँकी छन्, अवशेषहरू केही बाँकी छन् र मलाई लाग्छ अझ पनि त्यसलाई चाहिँ हामीले सुरु गर्ने चाहन्छौँ भने, त्यो मोटिभेसन छ भने हामी त्यसलाई सुरु गर्न सकौँला रेनोभेसन गरेर। अब इम्पोर्टेन्ट कुरा जुन खोज श्रीमानले जुन उठाउनु भएको छ नि, यो कुरामा म उहाँलाई चाहिँ 100% नै सपोर्ट गर्न चाहन्छु। म पनि कुन माइन्डसेट बढाउन चाहन्छु भने, नेपालमा चाहिने, नेपालको कृषिमा आवश्यक पर्ने जति पनि एग्रिकल्चरल मेसिनरिजहरू छन्, ती मेसिनरिजहरूको उत्पादन सम्भव भएसम्म हामीले नेपालमै बनाउनुपर्छ। त्यसका धेरै कुराहरू छन्, तिनीहरूको दिगोपन, कस्ट इफेक्टिभनेस, रोजगारी, आफ्टर सेल सर्भिस, धेरै कुराहरू जोडिएका छन् योसँग। सँगसँगै मैले चाइनामा 2013मा एउटा चाहिँ 3 हप्ते इन्टरनेसनल सेमिनारमा गएको बेला चाइनाको प्रोफेसरले हामीले के भन्नुभएको थियो भने 1980 सम्म चाइनाको चाहिँ हालत एकदमै खराब थियो हैन। तर यो बीचमा उनीहरूले कसरी विकासमा फड्को मारे, एग्रिकल्चरमा कसरी फड्को मारे भन्दा उहाँहरूले ड्रिप इरिगेसनको एउटा मलाई उदाहरण दिनुभएको थियो। सामान्य त्यतिखेर हाम्रो यो इरिगेसनसँग रिलेटेड थियो। उहाँले भन्नुभएको थियो टेक्नोलोजी सिक तर उत्पादन देशमै गर हैन, तब मात्र तिमीहरू अगाडि बढ्न सक्छौ। सधैँभरि बाहिरबाट गर्नेपछि तिमीहरू अगाडि बढ्न सक्दैनौ, यो मूल मन्त्र लिएर जानु चन्द भनेर उहाँले मलाई भन्नुभएको थियो। अहिले अब उद्यमी व्यवसाय उहाँहरू जस्तो पनि केही गर्नुपर्छ र नेपालमै गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ। मैले भने हजुरको एग्रिकल्चरल मेकानाइजेसन बुझेको मेन पावरहरू पनि नेपालमै प्रोडक्सन भइरहेछ अहिले हैन। सँगसँगै हामी टेक्नोलोजी पनि धेरै अगाडि बढिसकेका छौँ हैन। त्यस हिसाबबाट अब अहिले ठ्याक्कै उहाँले भने जस्तै अहिले बहस गर्ने पनि र यो साल नै हामीले एग्रिकल्चरल मेकानाइजेसन पोलिसीलाई रिभाइज पनि गरिरहेछौँ। उहाँहरूको पनि त्यसमा इनपुट, सबै सरकारवालाहरूको इनपुट लिएर हामी एउटा राम्रो एग्रिकल्चरल यो मेकानाइजेसन पोलिसी चाहिँ रिभाइज गर्दैछौँ। होपफुली त्यसमा धेरै जुन यो बिचमा हामीले भोग्यौँ नि 8-10 वर्षमा, त्यसबाट भोग्यौँ पनि र एक्सपिरियन्स पनि हामीले चाहिँ गेन गर्यौँ नि, तीहरूलाई चाहिँ समेटेर एउटा राज्यले तयार गर्ने एउटा राम्रो पोलिसी पनि तयार गर्छौँ। र सँगसँगै अब अहिले जुन बढिरहेको यङ जेनेरेसन विदेशमा पनि हेर्नुहोस् न, विदेशमा जति पनि सेटल भएका नेपालीहरू छन् नि, धेरै जसोले मलाई के भन्छन् भने एउटा अलिकति राम्रो वातावरण भएपछि हामी नेपालमा आएर कृषिमै लगानी गर्ने हो, त्यही नै भन्छन्। मैले अस्ट्रेलियामा, युरोपमा, जापानमा भएका साथीहरूलाई छलफल गर्दाखेरि उनीहरू के भन्छन् भने अलिकति वातावरण भयो भने लगानी गरेर नेपालमै आउने हो। भनेपछि कृषि एउटा यस्तो प्रोफेसन छ जसले विदेशमा बसेका नेपालीहरू सिप पनि सिकेका छन्, पैसा पनि कमाछन्, उनीहरूलाई पनि आकर्षित गर्न सक्छौँ। सँगसँगै नेपालमा पनि उद्यमी छन् र सबैले बुझेका छन् कृषिबाट नै नेपालको कृषि, जलस्रोत, पर्यटन यति कुराबाट नेपालको चाहिँ इन्टायरली ट्रान्सफर्म गर्न सकिन्छ भनेर बुझेका छन्। र मलाई लाग्छ अब केही समयपछि एग्रिकल्चरल मेकानाइजेसनमा उद्योग स्थापना गर्ने कुरा र मेसिनहरू बनाउने कुरामा एउटा ठुलो परिवर्तन चाहिँ हजुरहरूले पनि देख्नुहुन्छ र त्यसमा हामीहरू चाहिँ लागि पर्छौँ। विदेश बस्नुभयो, पढ्नुभयो होइन, विदेशको कृषि निहाल्ने मौका पनि पाउनुभयो होइन। अब के फरक पाउनुभयो त विदेशको प्रविधि,
विदेशको कृषि होइन गराई भोगाई र नेपाल आउँदाखेरि चाहिँ के रहेछ, के फरकपन के रहेछ होइन। अब साँच्चीकै नेपालको कृषिलाई हामीले अब आधुनिकीकरण गर्नको लागि चाहिँ आवश्यकता के त, कस्तो किसिमको प्रविधि चाहिँ नेपाललाई चाहिन्छ, परिस्थिति सुहाउँदो, भूगोल सुहाउँदो? धेरै इम्पोर्टेन्ट क्वेसन हजुरको। देख्न त मैले धेरै कन्ट्रीहरूमा देखाएको छु, तर अब पढ्न चाहिँ अब विद्यावारिधि चाहिँ अस्ट्रेलियामा गरेको र त्यहाँको चाहिँ मिडियम र लार्ज स्केलको फार्मरहरू मेरो पिएचडीमा सुरुदेखि नै जोडिएको हुनाले उनीहरूको फार्ममै प्रोडक्सनदेखि लिएर सप्लाईसम्मको त्यो युनिट प्रोसेसिङ अपरेसनहरू मैले आफैले चाहिँ देखेँ। इकोनोमिक एनालाइसिस पनि गरेँ मैले, उनीहरूले कसरी चाहिँ उनीहरू कुन लेभलमा चाहिँ गर्दो रहेछ भनेर। अब एउटा कुरो चाहिँ के हो भने टोपोग्राफिकल बायोडाइभर्सिटी नेपालको कसैको भन्दा कमी छैन है कृषि उत्पादनको लागि। तर कुरा के छ भने विदेशमा यो मोडर्नाइज एग्रिकल्चर गर्नको लागि र एग्रिकल्चरलाई एउटा इन्डस्ट्रीको रूपमा ट्रान्सफर्म गर्नको लागि त्यहाँ चाहिँ हजुरको ठुल्ठुलो प्लटहरू छ क्या, ठुल्ठुलो ल्यान्डहरू छ र सरकार चाहिँ अब डेभलप कन्ट्री हो होइन, सिस्टममा छ र त्यहाँ जुन एग्रिकल्चरलाई चाहिने इनपुटहरू हुन् नि, वाटर, सिड्स, फर्टिलाइजर होइन, यो मेसिनरिज, यिनीहरूको चाहिँ एभाइलेबिलिटीको त्यहाँ चाहिँ कुनै कमी हुँदैन होइन। त्यसैले त हजुरको चाहिँ एग्रिकल्चरलाई एउटा इन्डस्ट्रीको रूपमा लैजान सक्ने र सबैले चाहिँ लगानी गर्न चाहने। अन्यथा चाहिँ मेसिनहरू अहिले खोज श्रीमानले पनि भन्नुभयो नेपालमा पनि अत्याधुनिक मेसिनहरू आइसकेका छन् र सँगसँगै हजुर एउटा कुरा भन्छु, यो साल मात्रै हामीले पिएमएमपीले चितवनमा ड्रोनबाट हामी स्प्रेइङै गरिरहेछौँ केमिकल भने त्यो लेभलमा यहाँ पनि पुगिसकेको छ। यहाँ पनि कम्बाइन हार्भेस्टर आइसकेको छ, यहाँ पनि मेकानिकल राइस ट्रान्सप्लान्टर आइसकेको छ, यहाँ पनि हजुरको चाहिँ मोबाइल चाहिँ हजुरको चाहिँ ड्रायरहरू आइसकेको छ होइन, नभएको होइन यहाँ पनि आइसकेको छ। तर अब अलिकति के छ भने अरू बृहत रूपमा लानु पर्यो होइन। म अध्यक्षज्यूलाई सोध्छु है। हजुर अध्यक्षज्यू, यसलाई बृहत रूपमा कसरी लाने त? अब यहाँले त भन्नुभएको छ नेपालको कृषि यान्त्रिकरणमा त लहर आइसक्यो भनेर होइन, यहाँको अभिव्यक्तिहरू हामीले सुन्ने गर्छौँ होइन, तर अझै बृहत रूपमा त पुग्न सकेका छैन नि होइन, कसरी लाने त? यसमा के छ भने हामीले मेकानाइजेसनमा चाहिँ काम गर्न थालेको कति भयो होइन, अनि हामी कुरा गर्छौँ अस्ट्रेलिया, अमेरिका, इजरायलको कुरा गर्छौँ, उनीहरूको इतिहास कति हो यो त छुट्याउनु पर्यो नि त। उनीहरू 50 वर्ष अगाडिदेखिको मेकानाइजेसनमा चाहिँ स्टार्ट गरेका मुलुक, हामी 5-7 वर्ष अगाडिदेखि मेकानाइजेसनमा चाहिँ काम गर्न थालेको एग्रेसिभली। नेपाल सरकारले फन्डिङ गर्ने, हामी विदेशबाट काम गरेर फर्केर आउनेहरू चाहिँ यसमा चाहिँ सम्भव छ भनेर चाहिँ लगानी गर्ने, सरज जस्ता चाहिँ विद्वानहरू चाहिँ कृषिमा चाहिँ पिएचडी गर्ने, इन्जिनियरिङ गर्ने, सारा चाहिँ आफ्नो जीवनको चाहिँ नलेजहरू लगाएर यही देशमा बनाउँछु भने अब नेपालमा बनेर हुन्छ? अब बन्छ। हामी सुरुवाती चरणमा छौँ। सुरुवाती चरणमा 5-7 वर्षभित्रमा होइन प्रविधिको सुरुवात गरेको मुलुक उत्पादन उद्योगसम्म चाहिँ जोडिएको संसारमा त्यति सजिलो कुनै पनि छैन होइन। हामी त्यति रफ्तारमा छौँ, हामी त्यति भएका छौँ हजुर, एकदम एकदम होइन। तर सरकारले लिएको नीति केही अनावश्यक चिजमा चाहिँ भन्सारमा दिएको फेसिलिटीको चाहिँ प्रयोग गरेर साथीहरू जसरी चाहिँ इन्डस्ट्रीमा चाहिँ आउनु पर्थ्यो त्यो आउने वातावरण चाहिँ बनेन। हामी सँगसँगै सुरुवात गरेका मुलुकहरू मेकानाइजेसनमा सँगसँगै सुरुवात गरेका बङ्गलादेश, श्रीलङ्का आज इन्जिनको एउटा ढिका र एउटा चाहिँ के अरे गियर बक्स चाइनाबाट ल्याउँछन्, अरू सबै आफै बनाउँछन्। नेपालले किन बनाउँदैन? के नेपालले बनाउन नसक्ने हो? तपाईँहरूलाई यसपालि हामी सोमा देखाउँछौँ नेपालले के बनाएका छन् भन्ने कुरो। तर किन त्यसले विकास फड्को मार्न सकेन? किन बङ्गलादेशभन्दा श्रीलङ्काभन्दा नेपाल त्यो मेकानाइजेसनमा अगाडि बढ्न सकेन भन्दा 1%मा अर्काको देशमा बनिएको जिनिस 1%मा भन्सारमा ल्याउने सहुलियत पाएपछि कसले दुःख गर्छ, कसले मेहनत गर्छ, कसले इन्जिनियर पाल्छ, कसले टेक्निसियन पाल्छ? एकजना चाहिँ मिडल म्यान चाहिँ भन्सारमा राखे त सिद्धिहाल्छ हो। अनावश्यक ठाउँमा राज्यको अनावश्यक फेसिलिटीले मुलुक बन्दैन होइन। यो चिजमा चाहिँ कसी लाउनु पर्छ र नेपालमै बन्ने चिजहरूमा अबदेखि म त प्रधानमन्त्री कृषि आधुनिक परियोजनाको के अरे सहरलाई पनि म के भन्छु भने नेपालमा बनेका प्रविधिहरूलाई अलिकति बढी अनुदान किसानलाई दिनुहोस् त। सबले नेपालमा त्यो खोल्छन्, एउटा कुट्टो, एउटा कोदालो, एउटा पाइप, एउटा सामान्य कैँची, केही नबनाउने, केही नगर्ने त्यस्तो नालायक मुलुकको नागरिक हामी गर्न नसक्ने हो। पुर्खादेखिको चाहिँ कृषि चलेको होइन। हलो कोदालो चाहिँ फरुवा
करुवा कसले बनाएको थियो? त्यतिखेर त आयात भएको थिएन त। थिएन। हाम्रो देशका चाहिँ नि के अरे इन्जिनियर दाजुभाइहरू चाहिँ नि ले बनाएका थिए। आज उनीहरू जात पनि भन्न नसक्ने, पेसा पनि भन्न नसक्ने, विस्थापित नै भइरहेका अनि उनीहरू विस्थापित हुनुपर्ने। अनि चाहिँ त्यो चाहिँ आयात गर्ने चाहिँ त्यो कुटालो कुदालो चाहिँ रङ लगाएको चाहिँ सान देखाएर चाहिँ उसमा राख्नुपर्ने। अनि त्यस्ता कुराको हामी प्रमोट गरेर चाहिँ यो देशको समृद्धिको कुरा गरेर हुन्छ? यसको छाती खोलेर विरोध गरिन्छ, विरोध गर्नु पनि पर्छ। अब स्वदेशी उत्पादनको विकल्पै छैन। आयातमा कडाई गर्नै पर्छ भने यही आयात गर्ने मान्छेहरू चाहिँ भोलि सबै फटाफट उद्योग खोल्छन्। हिजो मैले पनि आयात गरेको हो, मैले पनि गरेको हो, मैले नगरेको अर्कोले गर्थ्यो। म पहिले त होइन नि। मान्छे जन्मिँदाखेरि बच्चा जन्मिन्छ, जवान हुन्छ, बुढो हुन्छ। हिजो आयात गरेको थियो नि मेरो जीवनभरि आयात गर्नुपर्छ भन्ने छैन नि त। मैले काम गर्नु परेन। म 13 वर्ष विदेशमा बसेर आएको। त्यहाँ विदेशमा बस्दाखेरि यहाँ दुख्थ्यो देश। त्यही घोषणा गरेर आएको मान्छे म, विदेशको सिप स्वदेशमा लगानी गर्छु भनेर। भनेपछि आयातमा छुट दिएन भने एकातर्फ चाहिँ किसानलाई नै चाहिँ किसानबाटै हामीले असुल्नु पर्छ भनेर व्यवसायहरू पनि भन्नुहुन्छ होइन। अब तपाईँ भन्नुहुन्छ आयात त प्रतिबन्धै गर्नुपर्छ होइन, एकदम कडाउका साथ आयातमा चाहिँ हामीले नीति बनाउनै पर्छ भनेर तपाईँ भनिरहनु भएको छ होइन। अब के गर्ने त? अब किसानले स्वदेशमै उत्पादन भएको किन्ने कि विदेशबाट आयात भएको किन्ने र प्रविधिमा लाग्ने? देशको आवश्यकता के हो? देशको आवश्यकता हरेक चिजमा आत्मनिर्भर भएर एक्सपोर्ट गर्नुपर्ने नै हो नि त। हो, हरेक देशको मुलुक त्यहीबाट केन्द्रित हुन्छ, सञ्चालित हुन्छ। आज देशको हालत के छ? आयात नीति हुँदाखेरिको आजको देशको हालत के छ? हामी बिहान बेलुका खाना नसक्ने कन्डिसनमा छौँ। वास्तविकता हो यो। हो कि होइन? अनि अब पनि भन्सार छोड दिनुपर्छ, किसानको नाममा व्यापारीले छुट पाउनुपर्छ भन्ने कुराको वकालत गर्छ भनेदेखि त्योभन्दा चाहिँ दलाली चाहिँ शब्दहरूको केही पनि हुँदैन। दलाली नै हो यो के हो त? नि देशमा गर्नु परेन? म उद्योग खोल्छु, म रिक्स लिन्छु, म कारखाना चलाउँछु, म नेपालीलाई चाहिँ रोजगार दिन्छु। अघि भर्खर जी सरले भन्नुभयो एउटा चाहिँ व्यापार गर्ने मान्छेले इन्जिनियर राख्छ, आवश्यक पर्छ उसलाई। हामीले इन्जिनियर पनि राखेका छौँ, टेक्निसियन राखेका छौँ। हाम्रा उद्योगमा चाहिँ आज 15,000मा काम गर्ने चाहिँ टेक्निसियन के अरे लेबर 5 वर्षपछि 50,000 रुपियाँ खाने चाहिँ सिनियर लेभलका टेक्निसियन बनिन्छन्। हजुर होइन? यो कतिवटाले बनाउँछ त? एउटाले हो र? देशभरि यो माहौल बनाउने कति रोजगारी सिर्जना हुन्छ, कति सिप सिकिन्छ। नेपालीहरूलाई कम सोध्नु भएको छ? यी भारतमा गएर हेर्नुहोस्, मिसिन चलाउने मात्रै होइन, मिसिन बनाउने नेपालीहरू छन् बम्बईमा। कहाँको अरूभन्दा कम छन् र नेपालीहरू? वातावरणको मात्रै यहाँ समस्या हो, पोलिसीको मात्रै चाहिँ के अरे समस्या हो। स्वदेशमा चाहिँ उद्योग खोल्ने, स्वदेशी उद्योगलाई चाहिँ केही कुराको छुट भनेर यसो देखाउनुहोस् त। के मागेको छ? स्वदेशमा उद्योग खोल्छु, कल कारखाना खोल्छु, स्वदेशमा चाहिँ स्वरोजगार बनाउँछु होइन भन्ने मान्छेले मागेको के छ बढी? मैले थोपा सिँचाइको उद्योग सञ्चालन गर्छु, मैले 10% भन्सारमा तिर्छु दानाको होइन। हाम्रा साथीहरूले थोपा सिँचाइको पाइप लिएर आउनुहुन्छ, जम्मा 1% भन्सार तिर्नुहुन्छ। विदेशमा बनेको सामान चाहिँ 1% भन्सारमा आउने। मैले नेपालमा बनाउँछु भन्ने चिजको चाहिँ मैले मुखैमा 10% तिर्नु पर्ने। अनि 9% मुखैमा म बढी तिरेर मैले उद्योग सञ्चालन गरिदिनु पर्ने देशलाई। हजुर, यो कुरा मैले बोले कि नबोले? एकदमै बोल्नुपर्छ र तपाईँले भनिरहनु पनि भएको छ होइन। अब हामीलाई हेरि पनि रहनु भएको छ नीति निर्माताहरूले। अब ल भन्नुहोस् त, पोलिसी लेभलमा नीतिगत रूपमा चाहिँ के कस्ता सुधारहरू हामीले गर्नुपर्छ? आजको आवश्यकता के हो समय सापेक्ष रूपमा? आजको आवश्यकता के हो भने व्यवसायहरूलाई राखेर तपाईँले के चिज उत्पादन गर्न सक्नुहुन्छ, उत्पादन गर्न सक्ने चिज गरिराख्नु भएको उत्पादन के छ त्यसको लिस्ट ल्याउनुहोस् भन्ने। उत्पादन गर्न सक्ने चिजको पनि लिस्ट ल्याउनुहोस् भन्ने। कुनै चिज प्रविधि यस्ता छन् कृषिको ठुल्ठुला उत्पादनै गर्न सकिँदैन, त्यो 5-7% 10% होला, त्यसलाई आयातमै छोडिदिउँ। तर नेपालमा उत्पादन भइरहेको र हुन सक्ने जति चिजहरू नेपालमा बनाऊँ। एकदमै होइन? नेपालमा के गरौँ भने त्यसको लागि थ्रेसरहरूदेखि लिएर चाहिँ कति चाहिँ यो विभिन्न मिसिनहरू बनाउनु भएको छ। साथीहरूले के भन्नुहुन्छ, हामीले चाहिँ किन्ने फलाम चाहिँ
33% भन्सार तिर्नुपर्छ, विदेशमा अलरेडी बनाएको चाहिँ थ्रेसरहरू ल्याउँदाखेरि चाहिँ 1% भन्सारमा आउँछ भन्नुहुन्छ। अब व्यवसायको रुवालो सुन्ने कि चाहिँ त्यो उद्योगको रुवालो सुन्ने? जायज कसको सुन्दाखेरि देशलाई चाहिँ फाइदा पुग्छ? यति कुरा त त्यो धर्मकाटा समात्ने मान्छेले चाहिँ यता ओजन बढी छ कि उता ओजन बढी छ भनेर छुट्याउनु त पर्यो नि त। पर्यो कसले बढी योगदान दिइरहनु भएको छ? राज्यलाई, किसानलाई योगदान कसको कारणले बढी हुन्छ? अर्थतन्त्रलाई योगदान कसले पुर्याइरहेको छ त्यो हेर्नु, त्यो कुरा हेर्नु पर्यो नि त। हुन्छ डाक्टर साहब, अब जस्तो हामी यान्त्रिकरणको त कुरा गरिरहेका छौँ होइन, तर यसको सस्टेनेबिलिटी होइन, दिगोपनको कुरा पनि हामीले गर्न एकदमै आवश्यक पनि छ होइन। यसमा के भन्नुहुन्छ, मेकानाइजेसनमा चाहिँ सस्टेनेबिलिटी आजको आवश्यकता हो या होइन? हजुरको एकदमै इम्पोर्टेन्ट क्वेसन। अहिले नेपालमा के भइरहेछ भने जस्तै पिएमएमपी प्रदेश सरकारका चाहिँ मन्त्रालयहरू होइन, त्यस अन्तर्गत ज्ञान केन्द्र, त्यसपछि विभिन्न एनजिओ आइएनजिओहरूले मेसिनरिजहरूलाई डिस्ट्रिब्युसन गर्ने काम मात्रै गरेको छन् होइन। डिस्ट्रिब्युसन भयो, यो एक प्रकार ठिक पनि छ, डिस्ट्रिब्युसन गर्यो, तर सँगसँगै हामीले डिस्ट्रिब्युसन गरेर मात्र हुँदैन, हामीले त्यसको सस्टेनेबिलिटीको पाटोलाई हेर्नुपर्छ, पर्फर्मेन्सलाई हेर्नुपर्छ, इफिसियन्सीलाई हेर्नुपर्छ होइन। यो एकदमै इम्पोर्टेन्ट कुरा, त्यो नहेरी त हुँदैन। यदि त्यो नहेर्ने हो भने जस्तै हजुरको मेसिन हो, पेरियोडिक रिपेयर एन्ड मेन्टेनेन्स चाहिन्छ, स्पेयर पार्ट्सको एबिलिटी चाहिन्छ होइन, टेक्निकल मेन पावरहरू जानेको मान्छे चाहिन्छ होइन। हाम्रो किसानहरू इलिटरेट छन्, त्यो लेभलको छैनन्, आफ्टर सेल सर्भिस चाहिन्छ होइन। त्यो पार्टमा चाहिँ हामी कहीँ न कहीँ ल्याकिङ भएका छौँ र जसले गर्दाखेरि हाम्रो सस्टेनेबिलिटी कमजोर भएर गएको छ र हाम्रो मेसिनको अपरेसनल इफिसियन्सी त्यो बिलो 50% छ। जबकि जहाँ हाइली मेकानाइज र डेभलप भएको कन्ट्री हो त्यहाँ मेसिन अपरेसनल इफिसियन्सी एराउन्ड 90%सम्म पुग्छ भने हामी अहिले बिलो 50% मा छौँ। र अबको हाम्रो पार्ट भनेको यो बिलो 50% 45% मेसिन अपरेसनल इफिसियन्सीलाई म्यानेजमेन्ट फ्याक्टरमा चाहिँ सुधार गरेर, अपरेसनल फ्याक्टरमा सुधार गरेर हैन, इन्स्टिट्युसनल फ्याक्टरमा चाहिँ सुधार गरेर 90% को हाराहारीमा पुर्याउने कोसिस गर्नुपर्छ। त्यो भएपछि त्यसको लागि इन्स्टिट्युसनल रिफर्म हैन, आफ्टर सेल सर्भिस, फर्म मेकानाइजेसन पोलिसीमै केही चेन्ज हैन, यी कुराहरू चाहिँ ल्याउनु पर्छ। अदरवाइज सबैले डिस्ट्रिब्युट गर्ने हो र त्यसको सस्टेनेबिलिटीको पाटो चाहिँ नसोच्ने हो भने हाम्रो एग्रिकल्चरल फार्म यो मेसिनरिजहरू बिग्रेको मेसिनरिजहरूको डम्पिङ साइट बन्न सक्छ। र पिएमएमपी को अबको फोकस र अरू जस्तै आइएनजिओहरूले पनि मलाई अस्ति भन्दै हुनुहुन्थ्यो अब के गर्ने, कुन पार्ट चाहिँ पिएमएमपी को पार्ट चाहिँ छुटेको जस्तो लाग्छ, त्यसमा अगाडि बढ्न सक्छौँ हामी भनेर भन्दा मैले यही भनेको छु, हामीले डिस्ट्रिब्युसनलाई म्याक्सिमम प्रायोरिटी दिउँ। अबको प्रायोरिटी चाहिँ हामीले इफिसियन्सी इन्हान्समेन्ट गर्ने, पर्फर्मेन्स इन्हान्समेन्ट गर्ने र सस्टेनेबिलिटी, त्यसको लागि मैले 3-4 कुराहरू पनि भनिदिएको छु। हजुरको म्यानेजमेन्टका फ्याक्टरहरू, अपरेसनको फ्याक्टरहरू र इन्स्टिट्युसनल फ्याक्टरहरू, त्यसलाई स्ट्रेन्थेन गऱ्यौँ भने हाम्रो कृषि चाहिँ दिगो हुन्छ र यो एग्रिकल्चरल मेकानाइजेसन प्रोग्राम पनि दिगो भएर जान्छ। खो सर, अब के छ त, अब दिगोपनको लागि चाहिँ व्यवसायहरूले नसोचेको हो त के छ? अब व्यवसायीहरूले चाहिँ बेच्नै मात्रमा केन्द्रित भएको हो त, किनकि कुरा त उठिसकेको छ होइन, के भन्नुहुन्छ? यस्तो छ, अब यसमा घुमी फेरि के आउँछ भनेदेखि पोलिसीकै कुरा आउँछ होइन। अब अहिलेको पोलिसीले के भन्छ भने जति पनि काम गर्ने किसानहरू हुन्छ, किसानले खोजेको प्रविधि किसानले खोजेको बेलामा दिने हाम्रो पोलिसी छैन। त्यो भनेको कहाँनिर छ भने हामी 12 महिना एग्रिकल्चरको चाहिँ प्रोग्रामहरू चलाउँछौँ होइन, अनि 6-7 महिना हाम्रो खासै त्यति धेरै मुभमेन्ट पनि हुँदैन। त्यो कुरा केले प्रमाणित गर्छ भने कति खर्च भयो बजेट भन्दाखेरि 6 महिनामा चाहिँ 7-8%, 9% भन्दा बढी खर्च भएकै हुँदैन। भनेपछि त्यो 6 महिनासम्म हाम्रो के हुन्छ, काम के पनि भएको हुँदैन नि खासै। 10%, 9% 100 बजेटमा खर्च हुनु भनेको त के पनि होइन। भनेपछि बाँकी रहेको अरू 6 महिना अलिकति तयारीमा, अनि बाँकी रहेको 2-3 महिना चाहिँ हाम्रो के हुन्छ, हामी चाहिँ के अरे खर्चमा चाहिँ ध्यान दिन्छौँ। अब थोपा सिँचाइ प्रविधि चैत वैशाखको चाहिँ गर्मीमा किसानले नपाउने, अनि बजेट छ भनेर चाहिँ त्यो जेठ असारमा लगेर किसानलाई दिएपछि अनि त्यसले उत्पादनमा चाहिँ के अरे भूमिका खेल्न सक्छ त? सक्दैन नि। कार्यान्वयनमै यो कुराहरू के गर्नु पर्यो भने कार्यालयले चाहिँ मेसिनको या प्रविधिको लिस्ट निकाल्ने होइन कि कार्यालयले किसान छनौट गर्ने, किसानलाई आवश्यक पर्ने प्रविधि, किसानलाई कुनै एउटा भौचर दिने, किसान आफैले छानेर त्यो प्रविधि लिन सकोस्। जुन प्रविधिको चाहिँ बरु
मिसयुज हुन सक्छ भने एकदमै एकदम टाइट एउटा कन्डिसन बनाउने एकदमै हैन। कुनैले चाहिँ नि बिल मात्रै लिएर जाने या अर्थो किने विभिन्न कुराहरू चाहिँ नि मिडियामा आइरहेछ नि, यो चिज कन्ट्रोल गर्नको लागि बरु अनुदानमा चाहिँ नि बिक्री गर्ने चाहिँ नि विक्रेताहरू अलरेडी चाहिँ नि अनलाइन चाहिँ नि बिलिङ गर्नुपर्ने व्यवस्था गरेर कन्ट्रोल हुन्छ कि हैन, या त सर्ट लिस्टिङ गरेर हुन्छ कि के गरेर हुन्छ, एउटा चाहिँ सहज मेकानिजम बनाएर किसानले खोजेको बेलामा, किसानलाई आवश्यकता परेको बेलामा त्यही चिज दियो भने चाहिँ किसानको लागत मूल्य के हुन्छ, कम हुन्छ, घटेर जान्छ। किसानले चाहिँ सस्तोमा बेच्नु पर्यो भन्दैमा बाटामा ल्याएर फ्याँक्दैन। अनि किसानलाई चाहिएको बेलामा चाहिँ सहकारीमा चाहिँ 16% 18%मा किसानले किन्नुपर्छ, अनि नचाहिएको बेलामा त्यो चिज ल्याएर चाहिँ राख्नुपर्छ हैन। अनि किसानको के हुन्छ, लागत मूल्य घटिरहेकै छैन क्या। समस्या यही हो। यो समस्या थाहा पाइसकेपछि अब समाधान के भनेर चाहिँ अब हामी यस्ता प्रोग्रामहरूमा चाहिँ हैन पिएमएमपीसँग, ज्ञान केन्द्रसँग, हामी मेसिनरी व्यवसायीहरू लगायत चाहिँ अगुवा किसानहरू अनि साना किसानहरूसँग बसेर हामी बृहत रूपमा एउटा चाहिँ छलफल बहस अलिक थोरै भएको छ। यो छलफल बहसमा उत्रिनु भनेको चाहिँ यहाँ कस्तो भइसक्यो भने आरोप लगाए जस्तो भइसक्यो क्या, एकले अर्कोलाई आरोप लाउने। यो आरोप होइन, यो समस्या हो। समस्या निकालेपछि नै समाधानको लागि उत्कृष्ट चाहिँ योजना बनिन्छ नि त। स्वच्छ डिस्कसन त हुनैपर्छ होइन, यो आवश्यक पनि हो। अब नेपाली स्वदेशी उत्पादनलाई, स्वदेशी उद्योगलाई होइन, व्यवसायलाई हामीले बचाउनै पर्छ, प्रवर्धन गर्नै पर्छ। यो तपाईँ बारम्बार भनिरहनु भएको छ र यसकै लागि भनेर यो प्रदर्शनीमा पनि मेड इन नेपाल प्याभिलियन पनि स्थापना हुन लागिरहेको छ, आयोजना हुन लागिरहेको छ होइन। के लाग्छ यहाँलाई, तपाईँको मूल्याङ्कन चाहिँ कसरी गर्न चाहनुहुन्छ? के यसले फ्रुटफुल गर्ला अथवा मेड इन नेपाल प्याभिलियनले चाहिँ साँच्चीकै अब बहसको वातावरण चाहिँ सिर्जना गर्ला? अहिलेसम्मको चाहिँ जुन मैले रिपोर्ट पाइरहेको छु होइन, यसको आयोजकको चाहिँ नाताले एकदमै उत्साहजनक साथीहरू चाहिँ हुनुहुँदो रहेछ। एकदमै धेरै चाहिँ आफूले कहिले नसुनेको साथीहरू पनि जोडिनु भएको छ। मैले पनि फलान ठाउँमा यस्तो यस्तो चाहिँ मिसिनहरू उत्पादन गर्छु, यस्तो चिजहरू बनाउँछु भनेर उहाँहरूले फोटोहरू पठाउनु भएको छ होइन। कतिवटा साइडमा त म आफै पनि उहाँहरूले उत्पादन गरेको चिजहरू भ्याएको र बाटो पर्ने ठाउँहरू त त्यहाँ पनि पुगेँ, म हेरेँ, आफै छक्क परेँ क्या होइन। त्यस्तो राम्रो राम्रो चिजहरू चाहिँ उहाँहरूले बनाउनु भएको छ, यो देशलाई काम लाग्ने। तर सिधा के भन्नुहुन्छ, म उहाँसँग चाहिँ बाहिरबाट विदेशबाट ल्याएको पनि छ, आफूले बनाएको पनि छ। अनि तपाईँको बढी बिक्री कुन हुन्छ भन्दाखेरि विदेशबाट ल्याएको बढी बिक्री हुन्छ भन्नुहुन्छ। किन तपाईँको आफैले बनाएको किन बढी बिक्री हुँदैन भन्दाखेरि सर मैले त हरेक चिज चाहिँ भन्सार बढी तिर्नुपर्छ, अर्काले बनाएर चाहिँ ल्याएको जिनिसको त 1% भन्सारमा आउँछ, त्यसै पनि चाहिँ त्यो मेरोभन्दा सस्तो छ होइन। चिज हेर्नुहोस् न, मेरो किसान मैले बनाएको चिज लिन खोज्नुहुन्छ तर पैसाको कारणले चाहिँ विदेशबाट आयात गरेको चिज चाहिँ सस्तो छ भन्नुहुन्छ। अब यो चिजको सम्बोधन गराउनको लागि होइन कुनै एकजना इम्पोर्टर रिसाउँछ कि भनेर मैले त्यो उद्योगीको सिप मार तैँले चाहिँ सिप मारेर बस भनेर मेरो चाहिँ बम्बले दिन्छ, मलाई दिँदैन होइन। एकजना दुईजनालाई अप्ठ्यारो पर्छ होला। तपाईँले यहाँ एकजना चाहिँ जग्गा व्यापारीलाई ल्याएर सोध्नु भयो, इन्टरभ्यू लिनुभयो भने जग्गा किताकाट गरेर पाउनुपर्छ, जग्गा टुक्राउन पाउनुपर्छ, यो घर बनाउन चाहिँ पाउनुपर्छ, हामीले चाहिँ सब जमिनलाई खण्डीकरण गर्नु पाउनुपर्छ नै भन्छ त्यसले। त्यसो कुरा जायज भएको राज्यले मान्ने हो त, नजायज हो भने त चाहिँ इन्कार गर्नु पर्यो नि। मेरो भनाइ त्यति मात्रै हो। बनाउनै नसक्ने प्रविधिहरू टोटल भन्सार छोडौँ, बन्न सक्ने र बनेका चिजहरूमा भन्सारमा लगाम लगाउने टाइम ढिलो नगरौँ। यसले अन्ततगत स्वदेशी उत्पादक अथवा उद्यमीलाई नै धराशायी बनाउँछ। फेरि चाहिँ त्यो फ्याक्ट्री चाहिँ बेचेर फेरि चाहिँ साउदी कतातिर चाहिँ हिँड्नुपर्ने चाहिँ फेरि बनाउँछ। अब यो बेलामा चाहिँ फेरि विदेश जाने रहर छैन। ठिक छ डाक्टर साहब, अब आयोजनाकै कुरा गरौँ होइन। परियोजनाले चाहिँ वास्तवमै ठुला ठुला उद्यमीहरू जो पहुँचमा हुनुहुन्छ होइन, जो इन्भेस्ट गर्न लगानी गर्न पनि सक्षम हुनुहुन्छ, तिनीहरूलाई मात्र केन्द्रबिन्दुमा राखेर काम गर्यो। साना किसान, अघि खोसरले भन्नुभयो नि होइन, साना किसानलाई चाहिँ सम्बोधन गर्न सकेन भन्ने कुराहरू पनि आउँछन्, गुनासोहरू पनि आउँछन् होइन। अब के छ, तपाईँ यसमा चाहिँ के भन्न चाहनुहुन्छ? मलाई लाग्छ यो जसले भनेको छ होइन, यो आर्गुमेन्ट चाहिँ
म सहमत हुन सक्दिनँ किनभने यो पिएमएमपी जुन डिजाइन गरिएको थियो यो डिजाइन गर्दा नै हामीले यो पकेट ब्लक जोन सुपर जोन मार्फत कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने भनेर चाहिँ डिजाइन गरिएको हो। अब हाम्रो पकेटमा साना किसानहरू त्यस्तै प्रकारको चाहिँ लेभलको प्रोडक्सन एरिया कभरेज हैन ब्लक हुँदै एरिया कभरेज र टेक्नोलोजीको लेभल चाहिँ बढाउँदै लैजाने हो। र हामीले आज स्पेसली यो एग्रिकल्चरल मेकानाइजेसनमा डिस्कसन भइरहेको बेलामा चाहिँ के भन्न चाहन्छु भने हामीले ठुला किसानहरूलाई प्रमोट गरेको त्यस्तो उदाहरण मैले पाएको छैन। लगभग 700 वटा कस्टम हायरिङ सेन्टर स्थापना देशैभरि पिएमएमपीबाट र 12,000 जति मेसिनरिजहरू साना ठुला सबै गरेर गर्दाखेरि अहिलेसम्म ठुलो किसानहरूले मात्र पायो भनेर मैले पाएको छैन। म हजुरको कञ्चनपुर कैलालीदेखि लिएर बर्दिया बाँके हुँदै झापासम्म पुगेको छु। त्यहाँ हामीले समुदायसँग मिलेर हैन कृषिको सहकारीसँग मिलेर कुनै युजर ग्रुपसँग मिलेर अथवा कुनै प्राइभेटलाई पनि उसको 50% लगानीमा र यो सहकारीहरूको पनि 50% लगानीमा मेसिनरिजहरू डिस्ट्रिब्युसन गरेका छौँ। त्यसरी एकदमै ठुलो उद्यमीहरूलाई दिने सुरुमा हाम्रो कोल्ड स्टोरेजको कन्सेप्ट आएको थियो। त्यसमा ठुलो लगानी चाहिन्थ्यो। ठुलो लगानी गर्न ठुलो उद्यमी नै हुन्छ। त्यो चाहिँ अहिले हाम्रो सस्पेन्ड भएर बसेको अवस्था छ कोल्ड स्टोरेजको प्रोग्राम। अरू जुन प्रोग्राम छ त्यो हामी जो इनोभेटिभ फार्मरहरू हुन् र इनोभेसन काम गरिरहेका कृषि सहकारीहरू उद्यमी र हामीले चाहिँ कृषकहरूलाई नै दिएका छौँ। जुन चाहिँ जोसँगको एक्सेस बढी छ पोलिटिकली जो पावरफुल छ हैन जो धनीमानी छ तिनीहरूलाई पिएमएमपीले चाहिँ अनुदान बाँडेको छ भन्ने कुरा चाहिँ गलत हो। हजुर। अब जस्तो यहाँले कस्टम हायरिङ सेन्टरको पनि कुरा निकालिहाल्नु भयो होइन। यो कस्टम हायरिङ सेन्टर चाहिँ अझै बृहत रूपमा सञ्चालन हुन सकेन भन्ने चलन पनि छ होइन भन्ने गर्छन्। के छ कस्टम हायरिङ सेन्टरलाई चाहिँ अझै प्रभावकारी बनाउने बृहत रूपमा सञ्चालन गर्ने तयारीमा चाहिँ कति हुनुहुन्छ यहाँहरू? धेरै इम्पोर्टेन्ट कुरा हजुरको कस्टम हायरिङ सेन्टरको कुरा उठ्दाखेरि कस्टम हायरिङ सेन्टरको कन्सेप्ट कसरी ओरिजिनेट भएको थियो भन्ने कुरा बुझ्नुपर्छ कि नेपाल जस्ता एकदमै कम छ। नेपाल जस्तो डेभलपिङ कन्ट्रिजको किसानहरू असाध्यै गरिब छन्। ती गरिबहरूलाई चाहिँ हजुरको मेकानाइजेसनको पहुँच सबैले लिन सक्दैनन् र मेकानाइजेसनको पहुँचबाट तिनीहरू विमुख नहुन् भनेर हामीले चाहिँ कस्टम हायरिङ सेन्टरको चाहिँ कन्सेप्ट ल्याएका हौँ। र ठ्याक्कै हजुरले भने जस्तै कस्टम हायरिङ सेन्टरको पर्फर्मेन्स चाहिँ बिलो 50% छ। अघि मैले हजुरलाई मेसिन अपरेसनल इफिसियन्सीको कुरा गरेको थिएँ। त्यो कस्टम हायरिङ सेन्टरमा भएका मेसिनहरूको चाहिँ अपरेसनल इफिसियन्सी बताएको हो। अघि मैले बताएको किनभने पिएमएमपीले बाँडेका जति पनि मेसिनरीहरू छन् ती कस्टम हायरिङ सेन्टर मार्फत गएका छन् अलमोस्ट हैन। र कस्टम हायरिङ सेन्टर नै एउटा त्यस्तो इन्स्टिट्युसन हो जुन इन्स्टिट्युसन चाहिँ हाम्रो फिल्ड लेभलमा एग्रिकल्चरल मेकानाइजेसनलाई भोलि पर्सि सस्टेनेबल गराउने त्यही नै एउटा इन्स्टिट्युसन। किनभने हामीले गाउँ गाउँमा लगेर कृषिका अफिसहरू त खोल्न सक्दैनौँ तर कस्टम हायरिङ सेन्टर जस्ता अफिसहरू खोल्न सक्छौँ हैन। तिनीहरू चाहिँ त्यहाँ काम गर्ने चाहिँ हजुरको चाहिँ अपरेटरहरूको चाहिँ क्यापेसिटी इन्हान्समेन्ट गरेर फार्मरहरूको चाहिँ अहिले पनि मैले हेर्नुहोस् यो बीचमा जब विभिन्न कस्टम हायरिङ सेन्टरहरू भिजिट गरेँ उनीहरूले बिजनेस डेभलपमेन्ट प्लानै बनाउन जानेको छैनन् र नेक्स्ट इयरमा सबभन्दा पहिले हामी कस्टम हायरिङ सेन्टरलाई बिजनेस डेभलपमेन्ट प्लान बनाउने एउटा ट्रेनिङ सिकाउँदैछौँ। उनीहरूले अनुभवको आधारमा मात्रै कस्टम हायरिङ सेन्टर चाहिँ रनिङ गरिरहेछ। अब तिनीहरूको चाहिँ क्यापेसिटी इन्हान्समेन्ट गर्ने हैन त्यहाँ चाहिँ हजुरको धेरै कुराहरू छन् त्यसलाई चाहिँ सस्टेनेबल बनाउनको लागि उनीहरूको चाहिँ हजुरको चाहिँ कतिपय ठाउँमा चाहिँ एडभर्टाइजमेन्ट पुगेको छैन हैन। उनीहरूले रेभिन्यूको चाहिँ टार्गेट सेट गरेको छैनन् हैन। सँगसँगै एउटा चाहिँ अपरेटर चाहिँ हजुरको केही भइहाल्यो छोडेर विदेशतिर गइहाल्यो भने अर्को अपरेटर तयार भएको छैन। किसानहरूलाई चाहिँ टेक्निकल नोहाउ छैन। यी विभिन्न समस्याहरूले गर्दा हजुरले भने जस्तै कस्टम हायरिङ सेन्टर बृहत रूपमा जान सकेको छैन। तर अबको यो 5 वर्षमा हामीले चाहिँ जुन इस्टाब्लिस गरेका कस्टम हायरिङ सेन्टरहरू छन् नि तिनीहरूलाई चाहिँ स्ट्रेन्थेन गर्ने क्यापेसिटी इन्हान्समेन्ट गर्ने र एग्रिकल्चरल मेकानाइजेसनलाई सस्टेनेबल बनाउनको लागि उनीहरू फोकल पोइन्ट भएर काम गर्छन्। हजुर खोसर अब तपाईँ अध्यक्ष हुनुहुन्छ नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको होइन। अध्यक्षको नाताले अब यो आयोजकको रूपमा पनि तपाईँ अगाडि हुनुहुन्छ नै होइन। र यो सँगसँगै तपाईँ नेपालको कृषि यान्त्रिकरणलाई परिवर्तन गर्नको लागि चाहिँ काम पनि गरिरहनु भएको छ एज अ व्यवसायीको रूपमा अथवा उद्यमीको रूपमा होइन। तपाईँको संस्थाको उपस्थिति चाहिँ कस्तो रहन्छ यहाँ एनटिएसको? हाम्रो संस्थाको उपस्थिति चाहिँ हामी
आज मेरो आफ्नो कम्पनी चाहिँ मेड इन नेपाल पेभिलियन भित्र हामीले एउटा स्टल राख्दैछौँ जुन चाहिँ स्वदेशी चाहिँ नि हामीले चाहिँ खोलेका उद्योगहरू त्यसका चाहिँ नि उत्पादनहरू नै लिएर चाहिँ नि हामी चाहिँ तमाम किसानहरूको बिचमा चाहिँ जाने हामीले चाहिँ यो पहिलोचोटि चाहिँ हामीले आयात गरेका कुनै पनि वस्तुहरू राख्दैनौँ त्यागेर हामीले चाहिँ स्वदेशमा चाहिँ उत्पादन गरेका चाहिँ वस्तुहरू र त्यसको ब्रान्डिङ त्यसको चाहिँ मार्केटिङ हैन र त्यसको भनौँ न ब्युटी दिनको लागि त्यसको क्वालिटीको लागि हरेक सम्भव चाहिँ हुने उपाय जति चाहिँ हामी त्यो गर्दैछौँ र हामी यति ओपन छौँ हामी 21औं शताब्दीमा छौँ र अहिलेको जमानामा मैले सिकेको कुरा अरूले सिक्नु हुँदैन अरूले जान्नु हुँदैन भन्ने कुरा होइन हामी उद्योगलाई ओपन गरिदिन्छौँ किसानहरू भिजिट गर्न जानुहुन्छ भने किसानहरूलाई भिजिट गर्ने चाहिँ व्यवस्था गर्दैछौँ व्यवसायहरू हेर्न जानुहुन्छ भने व्यवसायीहरूलाई चाहिँ भिजिट गर्न जान्छौँ उहाँहरू जस्तो चाहिँ नेपाल सरकारको चाहिँ उच्च चाहिँ तहमा चाहिँ नीति निर्माणमा बसेका चाहिँ सरहरू जानुहुन्छ भने उहाँहरूलाई लगेर चाहिँ हामीले गरेका उत्पादन हामीले गरेका चाहिँ कामहरू चाहिँ उहाँहरूलाई चाहिँ भिजिट गर्ने चाहिँ त्यो पुरै चाहिँ प्याकेजको हामी तयारी गरिरहेका छौँ यो मौका पनि हो हैन एकदमै अब हामी लगभग कार्यक्रमको अन्तिममा छौँ एकदमै थोरै समय मात्र बाँकी छ हैन अन्तिममा जाँदा जाँदै डाक्टर साहब अब यो आयोजना हुन लागिरहेको प्रदर्शनीमा चाहिँ आम किसानहरूको सहभागिता कतिको इम्पोर्टेन्ट छ कतिको महत्त्व बोकेको छ एक्चुअली यो जुन हाम्रो एक्सपो छ यो एक्सपोको इन्ड युजर भनेकै किसान हुन् हैन त यो एक्सपोमा जो जति विभिन्न स्टेक होल्डरहरू बैंकरहरू इन्डस्ट्रियलिस्टहरू हैन बिजनेसम्यान रिसर्चर हामी जस्तो गभर्नमेन्ट अफिसियल भए पनि हामीले कसको लागि गरे भने किसानकै लागि हो त्यही भएर नै बढी भन्दा बढी किसानहरूलाई चाहिँ हुन त एउटै एक्सपोले केही सिग्निफिकेन्ट डिफरेन्स त क्रिएट गर्दैन त्यही पनि यो बीचमा आएका लेटेस्ट टेक्नोलोजीहरू के कस्ता चाहिँ नयाँ नयाँ प्रकारका मेसिनरिजहरू आएका रहेछन् टेक्नोलोजीहरू आएका रहेछन् हैन हाम्रो लेभल कुन ठाउँमा रहेछ र विश्वमा चाहिँ कुन लेभलमा पुगिसकेका रहेछन् त्यो उनीहरूले प्रत्यक्ष हेर्न पाउँछन् सँगसँगै अब यो एक्सपोमा अघि पनि कुराहरू आयो हैन हाम्रो चाहिँ फाइनेन्सिङको क्लिनिक चल्छ हैन त्यो सँगसँगै अब विभिन्न देशैबाट चाहिँ आएका अरू किसानहरू मोडल किसानहरूसँग उनीहरूले इन्टरेक्सन गर्न पाउँछन् टेक्नोलोजी बुझ्न पाउँछन् र मलाई लाग्छ अरू कम आए पनि हुन्छ किसानमै बढी आउनै पर्छ र त्यही दिशामा हैन ल अब अन्तिममा के भन्न चाहनुहुन्छ मैले धेरै कुराहरू सोध्ने प्रयत्न चाहिँ कोसिस त गरेको पनि थिएँ हैन यद्यपि समयको पाबन्दीले धेरै कुराहरू अझै बाँकी पनि छन् हैन यद्यपि छोटो रूपमा बताइदिनुस् अब अन्तिममा के भन्न चाहनुहुन्छ अघि जित सरले पनि भन्नुभयो नेपालभरिबाट यो एक्सपो हेरिदिनको लागि चाहिँ तमाम किसानहरूलाई आउन चाहिँ म अनुरोध गर्छु हैन यसमा तपाईँका ब्याङ्कसँग रहेका चाहिँ कर्जाका चाहिँ समस्यादेखि लिएर विभिन्न प्रविधिहरूको बारेमा मूल्यदेखि लिएर क्वालिटीका हरेक कुराहरू चाहिँ तपाईँले हेर्न छान्न पाउने भएको हुँदाखेरि र पोलिसी लेभलमा चाहिँ भाग लिन चाहने किसानहरूको लागि पोलिसी लेभलको छुट्टै सेसनहरू हामीले चलाउँदैछौँ त्यो सबै खालको चाहिँ किसानलाई पहिला जस्तो चाहिँ आउने सरल चाहिँ 2 घण्टामा चाहिँ हेर्ने हैन तिनै ट्र्याक्टर हेर्ने तिनै पाइपहरू हेर्ने तिनै ग्रिन हाउस हेर्ने फर्केर जाने भन्दा पनि यसपालि हामीले चाहिँ बृहत त्यसको चाहिँ आयोजना गरेका छौँ हैन यो आयोजनालाई चाहिँ सबै क्षेत्रले चाहिँ एकपल्ट चाहिँ उठाउनु हैन यसको महत्त्व बुझाउँ र यसले दिने चाहिँ साझा सन्देशलाई अपनत्व गर्नु हैन भन्ने चाहिँ म त्यो आह्वान गर्न चाहन्छु धन्यवाद स्टुडियोसम्म आइदिनु भयो हैन विशेषतः आज हामीले प्रदर्शनी केन्द्रित रहेर छलफल गर्यौं र यो सँगसँगै नेपालको कृषि क्षेत्र र यसको आधुनिकीकरणमा अब हामीले लानको लागि चाहिँ के कस्ता कामहरू गर्नुपर्छ भन्ने महत्त्वपूर्ण एकदमै निकै नै महत्त्वपूर्ण विषयमा अन्तर्क्रिया गर्यौं छलफल गर्यौं यहाँहरुको समय र संवादको लागि धेरै धेरै धन्यवाद हस् हजुरलाई पनि हामी लाई बोलाएर जुन आफ्ना विचारहरू र चाहिँ प्रोग्रामको चाहिँ औचित्य चाहिँ प्रस्ट्याउने चाहिँ एउटा सुअवसर दिनुभयो त्यसको लागि धन्यवाद धन्यवाद म पनि ठ्याक्कै उहाँ खुसीमानको कुरा भन्छु यो एउटा अपर्च्युनिटी हो बढीभन्दा बढी किसानहरू देशैभरिका किसानहरूले चाहिँ यो हाम्रो एक्सपो जुन हुन गइरहेछ त्यसमा पार्टिसिपेट भएर त्यसको चाहिँ लाभ उठाउन् हामीले यो गरेको एक्सपो चाहिँ किसानहरुकै लागि हो र अरू चाहिँ कम आए पनि हुन्छ किसानहरुलाई चाहिँ म हात जोडेर दाजुभाइ दिदीबहिनीहरुलाई भन्न चाहन्छु कृपया आउनुस् र यो एक्सपोको चाहिँ एडभान्टेज लिएर जानुस् हस् धन्यवाद कार्यक्रम कृषि संवादको निर्धारित समय सकिसकेको छ हामी अर्को श्रृंखलामा पुनः उपस्थित हुने नै छौं फरक अतिथि फरक विषयवस्तुका साथ
तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।